फ्रेडरिक एङ्गल्स छोटो जीवनी अ सर्ट बायोग्राफी अफ फ्रेडरिक एङ्गल्स। 18 शताब्दीका दार्शनिक, समाजशास्त्री, सामाजिक राजनैतिक विचारक र मार्क्सवादी दृष्टिकोणका सहप्रतिपादक फ्रेडरिक एङ्गल्सलाई प्राय आधुनिक साम्यवादी विचारधाराका प्रमुख प्रवर्तक कार्ल मार्क्सका एक मुख्य सहयोगी र निकटतम मित्रको रूपमा चिनिन्छ। एङ्गल्स एक जर्मन विचारक हुन्। उनी ठूला उद्योगपति समेत थिए। उनका परिवार इङ्ल्यान्डको म्यान्चेस्टरमा टेक्सटाइल अर्थात् कपडा व्यवसायमा आबद्ध थियो। एङ्गल्सले नै सन् 1940 समयमा मार्क्सलाई अर्थशास्त्रप्रति परिचित गराएका थिए। पारिवारिक खर्च चलाउनको लागि आर्थिक सहायता गरेका थिए तथा पछि मार्क्सको कृति क्यापिटल प्रकाशित गर्नका लागि सहयोग गरेका थिए। मार्क्सको देहान्त पश्चात उक्त पुस्तकको तेस्रो खण्ड प्रकाशित गर्न समेत एङ्गल्सको महत्त्वपूर्ण भूमिका रहेको थियो। सन् 1844 एङ्गल्सले एउटा पत्रिकामा आउटलाइन अफ क्रिटिक अफ पोलिटिकल इकोनोमी शीर्षकको लेख प्रकाशित गरे। त्यस लेखमा उनले पुँजीवादको निजी सम्पत्ति र वर्ग सङ्घर्षमा आधारित अर्थव्यवस्थाको विश्लेषण र उदारवादी अर्थतन्त्रका विरोधाभासहरूको आलोचना प्रस्तुत गरेका थिए। यस लेखले मार्क्ससँग एङ्गल्सको सम्पर्क स्थापित गर्न र सम्बन्धहरू अझ प्रगाढ बनाउन महत्त्वपूर्ण सहयोग प्राप्त भयो। तत्पश्चात दुवैले मिलेर काम गर्न सुरु गरे तथा द होली फ्यामिली 1845, द जर्मन आइडियोलोजी 1845, कम्युनिस्ट म्यानिफेस्टो 1848 पुस्तकहरू लेखे। दुवै विचारकहरूमा यति बौद्धिक सहकार्य भयो कि ती पुस्तकहरूमा कसले कुन कुन शीर्षकमा लेखे भन्ने सम्बन्धमा पहिचान गर्न पनि सकिएन। यद्यपि एङ्गल्स र मार्क्सले धेरै वर्षहरूसम्म घनिष्ठ रूपमा मिलेर काम गरेका थिए, तथापि विभिन्न सवालहरूमा एङ्गल्सको मार्क्सभन्दा भिन्न अभिमत थियो। एङ्गल्सका कृतिहरू यस प्रकार रहेका छन्। 1. कन्डिसन अफ द वर्किङ क्लास इन इङ्ल्यान्ड सन् 1844 सन् 1845। 2. द ओरिजिन अफ द फ्यामिली प्राइभेट प्रपर्टी एन्ड द स्टेट सन् 1884। 3. द होली फ्यामिली सन् 1845 विथ मार्क्स। 4. द जर्मन आइडियोलोजी सन् 1845 विथ मार्क्स। 5. द कम्युनिस्ट म्यानिफेस्टो 1848 विथ मार्क्स। 6. डायलेक्टिक्स अफ नेचर 1952। यो त रहेको थियो फ्रेडरिक एङ्गल्सको छोटो जीवनी। सो द्याट वाज अल अबाउट फ्रेडरिक एङ्गल्स, अ सर्ट बायोग्राफी। सो थ्याङ्क्स फर लिसनिङ, हेभ अ ग्रेट डे।